यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। 2077 फागुन 21 गते तत्कालीन सरकारसँग 3 बुँदे सहमति गरेर मूलधारको राजनीतिमा आएको नेकपा तत्कालीन नेकपा विप्लव नेतृत्वको थुप्रै नेता कार्यकर्ताहरूलाई अहिले सरकारले पक्राउ पूर्जी जारी गरेको छ र विशेष गरी हात हतियार, खर खजाना, बम विस्फोट, संगठित अपराध लगायत फौजदारी मुद्दामा पक्राउ पूर्जी जारी गरेर ती नेताहरूलाई पक्राउ गर्ने तयारी भइरहेको भन्ने अहिले बुझिन्छ। र जसरी मूलधारको राजनीतिमा आउनका निमित्त तत्कालीन सरकारले 3 बुँदे सहमति गरेको थियो र अहिले त्यो सहमति तोडेर पक्राउ पूर्जी जारी गरेको भन्ने कुराहरू आइरहेको छ। यसले समग्र राष्ट्रिय राजनीतिमा कस्तो खालको प्रभाव पर्ला र उता सरकारले आज मात्रै मङ्सिर 4 का निमित्त निर्वाचन घोषणा गरेको छ र यो निर्वाचनको पृष्ठभूमिमा पनि एउटा राजनीतिक दलप्रति जे जस्तो पूर्वाग्रह साँध्यो भन्ने कुरो छ। यसले यो निर्वाचनलाई पनि कस्तो असर गर्ला, आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग यसका निमित्त कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेकपा बहुमतका प्रवक्ता हेमन्त प्रकाश ओली सुदर्शन। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। र तपाईँ त अब अहिले पक्राउ पूर्जीमा पर्नु भएको छैन क्यारे, यसअगाडि नै पक्राउ परेर मुद्दा खेपिरहनु भएको होइन। 3 बुँदे सहमति गरेर मूलधारको राजनीतिमा आउनुभयो तपाईँहरू, तर अहिले फौजदारी अभियोग लागेर तपाईँहरूका नेता कार्यकर्ताहरूलाई पक्राउ पूर्जी जारी भएको छ। के हो यो? अब यो अहिले जे भइरहेको छ, सरकारले मतलब जुन 3 बुँदे सहमति भयो नि त्यसलाई गम्भीरतापूर्वक लिएन। अर्थात् हिजो केपी ओलीको सरकारसँग जुन 3 बुँदे सहमति भयो, ती 3 बुँदे सहमतिको चाहिँ दोस्रो बुँदामा हामी चाहिँ शान्तिपूर्ण प्रक्रियामा आयौँ र तेस्रो बुँदाको 1 नम्बर सरकारले चाहिँ प्रतिबन्ध फुकुवा गरेको घोषणा गर्यो र तेस्रो नम्बरकै 2टा कुरा चाहिँ जो पुरा गर्नु पर्थ्यो त्यो भनेको चाहिँ झुट्टा मुद्दाहरू खारेज गर्ने र चाहिँ राजबन्दीहरूलाई रिहाई गर्ने चाहिँ जो मतलब सरकारको तर्फबाट जो मतलब कर्तव्य पुरा गर्नु पर्थ्यो अथवा त्यो सहमति अनुसार चाहिँ कार्यान्वयन गर्नु पर्थ्यो, त्यो कार्यान्वयन भएन। के हदसम्म त कार्यान्वयन भयो नि? तपाईँ लगायत जो व्यक्तिहरू जेलमा पर्नु भएको थियो। म पनि होइन, मलाई पनि चाहिँ अदालती प्रक्रियाबाट नै छोडेको हो। म अहिले पनि तारिखमा छु अझै। त्यसो भएको हुनाले कुनै पनि व्यक्ति अहिले धर्मेन्द्र बास्तोला पनि चाहिँ एउटा मुद्दामा त उहाँले सफाई पाउनुभयो, तर अर्को मुद्दा ललितपुरको मुद्दा उहाँलाई थाहै थिएन होइन। त्यो मुद्दामा फेरि चाहिँ अहिले पूर्जी काटेको छ। त्यसै त समग्र अब यो त जिल्ला अदालत ललितपुरको कुरा मात्रै हो, देशभरि नै मुद्दा छन् हाम्रा त होइन। कुन अदालतले कुन दिन चाहिँ मतलब पूर्जी जारी गर्ने हो भन्ने कुरा त लगातार भइरहेछ। त्यस कारणले त्यो सहमति कार्यान्वयन नगरेपछि अदालतले पनि के भन्न उसले चाहिँ तर्क गर्छ भन्दाखेरि यो त नियमित प्रक्रिया हो होइन। तर त्यसमा चाहिँ नियमित प्रक्रिया मात्रै छ भन्ने हामीलाई लाग्दैन। त्यसमा राजनीतिक कुरा पनि कहीँ न कहीँ त्यहाँ घुसेको छ। होइन, त्यसो त 2077 फागुन 21 गते 3 बुँदे सहमति जहाँ तपाईँले भनिहाल्नुभयो होइन, यो अगाडिका सम्पूर्ण मुद्दाहरू खारेजी र पक्राउ परेका नेता कार्यकर्तालाई रिहाई गर्ने भन्ने कुरा त राजनीतिक विषय थियो नि त। अदालतमा परेको फौजदारी अभियोगमा त एउटा प्रक्रिया मार्फत त्यो आउनु पर्यो, अदालती प्रक्रियामा त आउनु पर्यो। त्यस कारण यो पक्राउ पूर्जी जारी भएको हो। यसलाई राजनीतिसँग किन तपाईँहरूले 3 बुँदे सहमति गरेर त्यसलाई सही समयमा समय सीमाभित्रै कार्यान्वयन गर्नका निमित्त जोड चाहिँ नदिने अनि अदालतले आफ्नो काम गर्दै जान्छ त होइन। अदालतले चाहिँ आफ्नो त्यो तर्क त गर्ने भयो होइन, त्यो अदालतको मात्रै हो भन्ने हामीलाई लाग्दैन। किनभने अदालतले चाहिँ अहिलेसम्म त केही गरेको थिएन, तर अहिले चुनावको प्रसङ्गमा आउँदा फेरि नेताहरूलाई थुन्ने र चाहिँ मतलब शान्त तरिकाले हामी चुनाव गरिहाल्छौँ भनेर समस्याको हल हुँदैन। यो त के हुन्छ भने एउटा कार्य जो गरिँदैछ त्यो कार्यको चाहिँ मुनतिर आगो सल्काइदिने कुरा हो यो त चाहिँ होइन। जुन चुनाव गरिँदैछ नि निर्वाचनको पृष्ठभूमिमै यसलाई नै केन्द्रित गरेर तपाईँहरूमाथि पक्राउ पूर्जी जारी भयो। त्यो चाहिँ त्यो लाग्छ, त्यो चाहिँ हो भन्ने लाग्दछ। त्यस कारण त्यसो गर्नु हुँदैन थियो। तर एउटा प्रश्न यहाँ 2077 फागुन 21 गते भएको 3 बुँदे सहमतिमा तपाईँहरू शान्तिपूर्ण मूलधारको राजनीतिमा आउनु भएको होइन त, तर केही समय अगाडिको स्थानीय तह निर्वाचनमा तपाईँहरूको सहभागिता भएन। मूलधारको राजनीति भनेको तब राजनीतिक प्रतिस्पर्धामा संलग्न हुने हो। तपाईँ लगायतका केही नेताहरू विप्लवजीहरूसँग फुट्नुभयो
त्यो भनेको निर्वाचनमा सहभागी नहुने शर्तमा अथवा त्यही विवादमा भनेपछि त अब आउँदो निर्वाचनमा पनि तपाईँहरूले केही उपद्रव गर्न सक्नुहुन्छ भन्ने आशंकासहित यो पक्राउ पुर्जी जारी भएको छ। होइन, अब यस्तो हो, कुनै पनि यो संविधानमै के छ भन्दाखेरि चाहिँ संविधानकै कुरालाई चाहिँ लिने हो भने पनि आखिर चाहिँ कुनै व्यवस्थाप्रति असहमति जनाउने, त्यसको चाहिँ भण्डाफोर गर्ने होइन, त्यसका विरुद्ध चाहिँ आफ्ना मतहरू राख्ने अधिकार नेपाली सबैलाई छ। तर बम विस्फोट गर्ने होइन, अहिले हामीले त्यसको कुरै गरेका छैनौँ, किनकि हामी भर्खर चाहिँ पार्टी पुनर्निर्माणको प्रक्रियामा छौँ र नेकपा बहुमत बनेको छ। त्यसो भएको हुनाले चाहिँ हामी त्यतातिर जाने स्थितिमा अहिले चाहिँ त्यो किसिमको चाहिँ प्रोग्राम हाम्रो छैन। तर यहाँहरूको पृष्ठभूमि त 10 वर्ष युद्ध हुँदै अनि त्यस पछाडि फेरि अर्को जनक्रान्ति वैज्ञानिक समाजवाद स्थापना गर्ने भन्दै एमसिलको कार्यालयमा बम विस्फोटदेखि लिएर हरेक ठाउँमा नेता कार्यकर्ताहरूको बम विस्फोट गर्दै हिँड्नु भएको हो नि त। त्यो त हिजो हामीले संयुक्त रूपमा गरेका थियौँ होइन, संयुक्त रूपमा जस बेला चाहिँ पार्टीको नेतृत्व चाहिँ विप्लवजीले गर्नुभएको थियो त्यो बेला त्यो प्रोग्राम थियो। अहिले त हामी लगातार हाम्रो पार्टी बन्नेदेखि यता प्रधानमन्त्रीसित छलफल गरेका छौँ। उहाँले बन्दीहरू रिहाई हुन्छन् भनेर त्यहीँबाट गृहमन्त्रीलाई फोन गर्नुभएको छ र हामी फेरि गृहमन्त्रीसित भेटेका छौँ। गृह सचिवहरू पनि त्यहाँ उपस्थित भएका छन्। हामीले महान्यायाधिवक्तासित पनि कुराकानी गरेका छौँ। उहाँले पनि सबै चाहिँ फाइल सदर गरेर मैले पठाइसकेको छु भन्नुभएको छ होइन। गृह मन्त्रालयले अड्काइरहेको छ होइन। यो सबै हामीले प्रष्ट रूपमा छलफल गर्दा गर्दै पनि उहाँहरूले त त्यसलाई अड्काएर जुन मुद्दा बनाउनु भएको छ र अहिले जुन किसिमले चाहिँ अदालत मार्फत त्यो कुरा अभिव्यक्त भएको छ त्यो चाहिँ सरासर मतलब 3 बुँदे सहमति भएको हो सरकारको र चाहिँ त्यो सही थियो अथवा उहाँहरूले त्यसलाई स्वीकार गर्नु भएको थियो त्यति बेला भने त त्यसरी चाहिँ झुट कुरा गर्न हुँदैन नि, अथवा चाहिँ गलत ढङ्गले जान हुँदैन। हैन, 3 बुँदे सहमति त तपाईँहरूको कार्यपालिकासँग भयो नि त, सरकारसँग भयो नि त हैन हो। तर यो त न्यायपालिकाको विषय हो हैन। न्यायपालिका त कार्यपालिकाको अङ्ग त होइन। उसले जे कहाँ निर्णय गरेको छ भनेर हेरेर अनि त्यो अनुसार आफू बहने त होइन। उसले आफ्नो काम गर्दै गइरहेको छ निरन्तर प्रक्रियामा। तपाईँहरूले जे काम गर्नुभयो भन्दा अगाडि राजनीतिको नाममा विस्फोट होइन, त्यसपछि अब धम्की, चन्दा वसुली, र त्यही आधारमा न्यायपालिकाले फौजदारी अभियोग लगाएर यहाँ आपराधिक लाभ र सङ्गठित अपराध अनि त्यसै गरी थुप्रै अन्य मुद्दाहरू, विस्फोटक पदार्थ, हात हतियार तथा खर खजनाको मुद्दा लगाएको छ। यसलाई अनि तपाईँहरू 3 बुँदे सहमतिसँग कसरी जोड्न सक्नुहुन्छ? अदालतको यो स्वाभाविक प्रक्रिया हो भने पनि अदालतले त्यही किसिमले चाहिँ बोल्नुपर्छ हैन, स्पष्ट पार्नु पर्दछ। उसको आफ्नो नियमित प्रक्रिया हो भने त्यही स्पष्ट गर्नुपर्दछ। र यो के हो भन्ने कुरा स्पष्ट नगरिकन के गरेको छ भने अब न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका अलग अलग चिज होइन, राज्य सत्ताका एउटै अङ्ग हुन्। तिनीहरू रिलेटेड हुन्छन्। तिनीहरू जति स्वतन्त्र भने पनि कहीँ न कहीँ रिलेटेड हुन्छन् भन्ने कुरा त चाहिँ घटनाक्रमहरूले पुष्टि गरेको छ नि। त्यसो भएको हुनाले त्यहाँ चाहिँ यो एकदमै स्वतन्त्र खालको हो भन्ने मात्रैमा पनि हामी छैनौँ, किनभने कहीँ न कहीँबाट त्यो परिचालित छ र त्यस किसिमले चाहिँ राजनीति गरिएको छ त्यस मार्फत हैन, अदालत मार्फत अथवा चाहिँ न्यायपालिका मार्फत चाहिँ त्यस्तो गरिएको छ। यदि त्यसो होइन भने त सरकारसित हामीले के भनेका, एउटा स्टेटमेन्ट जारी गरौँ पनि भनेका थियौँ हैन। हामीले गृहमन्त्री बालकृष्ण खाँडसँग नै त्यो प्रस्ताव राखेका हौँ। नेकपा बहुमत र सरकारका बीचमा एउटा चाहिँ कहिलेसम्म बन्दीहरूलाई छोड्ने र मुद्दाहरू कहिलेसम्म खारेज गर्ने भनेर चाहिँ हामीले एउटा स्टेटमेन्ट जारी गरौँ भनेर पनि भनेका थियौँ। र उहाँहरूले के भन्नुभएको थियो भने हामी चाहिँ सल्लाह गर्छौँ हैन, हाम्रो चाहिँ अब यो सबै गठबन्धनमा रहेका दलहरूसँग सल्लाह गर्छौँ भनेर जुन भन्नुभएको थियो त्यो कुरा चाहिँ अहिलेसम्म कहिल्यै पालन भएको छैन हैन, अथवा त्यसबारेमा हामीलाई कुनै आधिकारिक जानकारी दिएको छैन। तर यहाँ अदालतले यस किसिमको चाहिँ हरकत गरिरहेको छ। हिजो जसको सरकार थियो, केपी ओलीको सरकार थियो, एमालेसँग चाहिँ त्यो एमालेको चाहिँ केपी ओलीको सरकार जुन थियो त्यससँग भएको 3 बुँदे सहमतिका विषयमा
यो गलत हो भन्ने कुरा त फेरि चाहिँ त्यसका प्रवक्ताले बोलिरहेका छन् होइन, अथवा चाहिँ त्यसका मतलब त्यससँग सम्बन्धित चाहिँ मानिसहरूले बोलिरहेका छन्, सदनमा पनि कुरा भइरहेका छन्, माओवादी केन्द्रका केही मानिसहरूले पनि कुरा गरिरहेका छन् बाहिर। त्यही त यहाँहरूलाई पक्राउ पूर्जी जारी गर्नु 3 बुँदे सहमतिको खिलाफ हो, यसो गर्नु हुँदैन भन्ने अभिव्यक्ति आइरहेको छ भनेदेखि चाहिँ यो अनौठो एउटा चाहिँ सत्ताधारी वर्गका मानिसहरूले जुन खेल खेलिरहेका छन् र अझ चाहिँ भन्ने हो भनेदेखि चाहिँ माओवादी केन्द्र जसले आफूलाई अझै मार्क्सवादी लेनिनवादी माओवादी भन्छ उसले समेत अर्को मार्क्सवादी लेनिनवादी माओवादी पार्टीका नेता कार्यकर्ताहरूलाई होइन यस किसिमको चाहिँ अभियोगमा फसाउन खोज्नु, तिनलाई त्यसमार्फत चाहिँ दण्ड दिन खोज्नु भनेको चाहिँ यहाँ प्रष्ट के बुझिन्छ भने अब हामीले बुझ्नुपर्ने के भने उहाँहरूको पूर्ण रूपले वर्ग उत्थान भएको छ र उहाँहरू चाहिँ शासक वर्गमा उहाँहरूको चाहिँ विकास भएको छ अथवा शासक वर्गीय मानसिकताका साथ यो कदम चालिएको छ भन्न बाध्य हुन्छौँ हामी चाहिँ। यो तपाईँहरूको आरोप हो, तर तपाईँहरूले राजनीतिको नाममा गरेको बम विस्फोट एनसेल प्रकरणमै तपाईँहरूको कुरो के थियो भने एनसेलले राज्यलाई सरकारलाई कर तिरेन, एकातिर तपाईँहरू सरकारको विरोध गर्ने, यो राज्य सत्ता पल्टाउनु पर्छ, यसले जनताको हित गर्दैन भन्ने, अर्कोतर्फ यो राज्य सत्तालाई कर नतिर्नेहरूलाई पनि तपाईँहरू फेरि दण्ड दिन जाने, अनि यो खालको यो के भन्छ यो कस्तो खालको राजनीति हो? अनि यसमा तपाईँहरूको अपराधिक क्रियाकलाप फेरि बम विस्फोट गर्नुभएको छ, मान्छेको ज्यान गएको छ, यसमा हामीले के भनेका छैनौँ भने त्यसलाई अपराधिक क्रियाकलाप भन्ने हाम्रो परिभाषा होइन। त्यो भनेको के हो भने हामीले देशको सारा सम्पत्ति लुटेर विदेशमा लगिरहेका छन् साम्राज्यवादी एजेन्टहरूले अथवा साम्राज्यवादका चाहिँ द्वारा सञ्चालित विभिन्न मतलब भनौँ संस्थाहरूले, त्यो कुरा रोकियोस् र अर्को कुरा कर छली गरिरहेका छन्, यो कुरा पनि रोकियोस्। यो त राष्ट्रियताको सवाल भयो नि, तर यो अपराधिक कुरा होइन, सामान्य राष्ट्रियताको सवाल हो र यसमा चाहिँ आवाज उठाउँदा नसुनेपछि नसुन्नुको चाहिँ परिणाम के हुन्छ भने हामीले त्यसको चाहिँ मतलब त्यसलाई चेतावनी दियो। बम विस्फोट गर्नुभयो, सामान्य मान्छेको ज्यान लिनुभयो यहाँहरूले, त्यो ज्यान लिने हाम्रो चाहिँ मनसाय होइन होइन, त्यसमा पनि अब हामीले धेरैचोटि बोलिसकेका छौँ, त्यसै बारेमा धेरै नबोलौँ होइन। त्यही त अब मङ्सिर 4 गतेको निर्वाचन होइन एकै चरणमा निर्वाचन गर्ने भन्ने परिस्थिति अहिले निर्माण भइराखेको छ, अनि यो अवस्थामा तपाईँहरूको हिजोको त्यो हरकत दोहोऱ्याउनु भयो भने त निर्वाचन शान्तिपूर्ण हुन्न होला भनेर यो पृष्ठभूमि तयार भइराख्यो होइन? होइन, त्यो त झन् के हो भने आगोमाथि घिउमाथि आगो थप्ने कि आगोमाथि घिउ थप्ने भन्छन् नि, आगोमाथि घिउ थप्ने कार्यबाहेक अरू केही होइन। तपाईँहरू आगो के गर्न सक्नुहुन्छ तपाईँहरूले भन्नुहोस् त? होइन, हामी मात्रै छैनौँ नि त, जनता हुन्छ के होइन, हामीले त नेतृत्व गर्ने कुरा हो होइन। जनता त चाहिँ आन्दोलनमा आउँछन्, अहिले चाहिँ हामीलाई एकदमै त्यो किसिमले चाहिँ मिनिमाइज गरेर मूल्याङ्कन गर्न खोजियो भने भोलि के हुन्छ भने हामी त त्यो आवाज उठाइराख्छौँ, त्यो आवाज उठाउने जनता त चाहिँ मतलब प्रतिरोधमा उत्रन्छ नि त होइन। 2077 फागुन 21 को 3 बुँदे सहमतिको कुरो भनेको तपाईँहरूको मूलधारको राजनीतिमा आगमन, पुनरागमन, त्यहाँ संलग्नता, शान्तिपूर्ण निर्वाचनमा त्यो होइन। विप्लवजीले हामीलाई जे व्याख्या गर्नुभयो अथवा चाहिँ त्यति बेला चाहिँ उतापट्टिबाट पनि जे व्याख्या भयो सत्ता पक्षबाट पनि, त्यो सबैलाई विचार गर्दा त्यसको 1 नम्बरमा के छ भने होइन, देशका राजनैतिक प्रश्नहरूलाई अथवा देशका राजनीतिक समस्याहरूलाई वार्ता तथा मतलब उसबाट संवादद्वारा समाधान गर्ने भन्ने छ, सिधा सिधा कुरा। त्यसको लागि चाहिँ पहिला यो गर्ने भनेर दोस्रो तेस्रो बुँदामा दिइएको छ, जो मैले अघि उल्लेख पनि गरेँ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यहाँ राजनीतिक रूपले हामी मूलधारमा जान्छौँ भनिएको छैन। अझ पछि त विप्लवजीले के पनि राख्नु भएको छ भन्दाखेरि जनमत सङ्ग्रहको कुरा राख्नु, वैज्ञानिक समाजवाद कि पुँजीवाद भन्ने जनमत सङ्ग्रहको कुरा पनि त्यहाँ गरिएको छ भनेर हामीसित व्याख्या गर्नुभएको छ। त्यसो भएको हुनाले हामीले के बुझेका छौँ भन्दा त्यो त राजनैतिक सहमति हो होइन। राजनैतिक सहमतिको चाहिँ
पालन त राजनीतिक ढङ्गले मैले गर्नुपर्छ, अदालती ढङ्गले। यहाँहरूले पनि त त्यो पालना गर्नु पर्यो नि त। 3 बुँदे सहमति त दुवै पक्षबाट उल्लङ्घन भएको देखियो। त्यसपछि त हामीले पालना गरिरहेका छौँ। अहिले स्थानीय तहको निर्वाचनमा यहाँहरूको असंलग्नता जसको कारणले गर्दाखेरि दलै फुट्ने असंलग्नता भएर त्यहाँ के हामीले त्यहाँ चाहिँ बाधा ठुलो पुर्याएका छैनौँ, हामीले त्यसको भण्डाफोर गरेका छौँ। तर तयारी त तपाईँको त्यही हुँदैन, सक्यो भने बाधा गर्ने निर्वाचनलाई होइन, हुन नदिने। बाधा गर्ने पनि थिएन, हामीले चाहिँ निर्वाचनमा होइन भित्री मनको कुरो चाहिँ नसकेर बाधा गर्ने भनेको हाम्रो चाहिँ मतलब शान्तिपूर्ण ढङ्गले नै यो व्यवस्थाको भण्डाफोर गरेर जाने, किन त्यो त नीति हो नि त हाम्रो चाहिँ। यो व्यवस्था मान्दैनौँ भने यो चाहिँ नमान्नका कारण यो हो र हामीले यस कारणले चुनावमा भाग लिएनौँ भने त जनतालाई त भन्नु पर्यो होइन। त्यस कारण त्यो विकल्प त हामीले राखिराख्नु पर्यो नि। त्यसो भएको हुनाले चाहिँ हामी त्यो ढङ्गले गएका थियौँ गत चुनावमा, त्यस्तो केही पनि थिएन हाम्रो चाहिँ। तर यहाँ के भयो भन्दाखेरि अब चुनावसित गाँसेर जुन प्रकारको स्थिति पैदा भएको छ नि, हामी सबैलाई जेल हाले पनि होइन त्यो समस्याको समाधान सरकारले आगामी दिन शान्तिपूर्ण तरिकाले जान सक्दैन। 35 दिने पक्राउ पूर्जी जारी भएको छ। 35 दिनभित्र अदालतमा हाजिर भइएन भने फौजदारी संहिता अनुसार कारवाही भनेको पक्राउ गर्छौँ भन्ने कुरो आछ। अब के गर्नुहुन्छ यहाँहरू? पक्राउ दिनुहुन्छ? अब होइन, त्यो त तयार हुने कुरा भयो नि। हामीले चाहिँ पक्राउ भाग्छौँ, अहिले भूमिगत हुन्छौँ त भनेको छैनौँ नि हामीले चाहिँ। पक्राउ दिनुहुन्छ यहाँका नेता कार्यकर्ताले? अब त्यसको लागि तयार हुन्छौँ हामी चाहिँ होइन। किन भन्दाखेरि चाहिँ पक्राउ दिने भनेको त प्रतिरोध गर्ने कुरा पनि हो फेरि चाहिँ होइन। त्यो अदालत पनि तयार हुनुपर्दछ, त्यो चाहिँ मतलब सरकार पनि तयार हुनुपर्दछ त्यो चाहिँ प्रतिरोधको लागि चाहिँ होइन। पक्राउ गरेर यो फौजदारी सजिलो त छैन त्यो चाहिँ होइन। मान्छेहरूलाई पक्राउ गर्ने, मान्छेले मान्छेलाई पक्राउ गर्ने, भेडा बाख्रा पक्राउ गर्न त गाह्रो पर्छ होइन। त्यस कारण त्यो सजिलो तपाईहरु प्रतिवाद गर्नुहुन्छ? पक्राउ गर्न गर्नुपर्छ नि त, त्यो जनताले पनि प्रतिवाद गर्छ। त्यसको लागि चाहिँ हामीले तयारी गर्छौँ त्यसको लागि चाहिँ, किनभने 35 दिनसम्म त धेरै गरिसकिन्छ नि। त्यसैले गर्दाखेरि खुलेर भन्नुहोस् त, यतापट्टि चाहिँ नजाओ सरकार भनेको। पक्राउ गर्न आउनेहरूमा तपाईहरुसँग प्रतिवाद गर्ने तयारी भनेको अलि बुझिएन, अलि बुझ्ने गरी भनिदिनुस् त। बुझिने गरी नै भने नि मैले, त्यसो नगरोस् होइन। सरकारले त्यतापट्टि चाहिँ तुरुन्त मुद्दा खारेज गरोस्, तुरुन्त चाहिँ मतलब यो मुद्दालाई सहज ढङ्गले हल गरोस् र राजबन्दीहरू सबै फिर्ता गरोस् अथवा राजबन्दीहरू सबैलाई रिहा गरोस्। त्यसो गरेन भने पक्राउ दिने बेलामा पक्राउ गर्न आयो भने त्यसको भौतिक प्रतिवाद हुन्छ नि त्यो त स्वतः हुन्छ होइन। सजिलोसित ल ठिकै छ अहिले नहोला, त्यो त हामी पक्राउ परिसकेपछि नि हुन्छ। हामी सबैलाई लिइसके तपाईँ आफै पनि जानुहुन्छ त्यसको होइन। त्यसैले गर्दाखेरि चाहिँ देशका जनताहरूलाई यस किसिमले चाहिँ मतलब शान्तिपूर्ण तरिकाले सहज ढङ्गले सिधा सिधा चाहिँ समस्याको समाधान गर्न खोज्दाखेरि चाहिँ बाङ्गो ढङ्गले होइन, निमिट्यान्न पार्ने गरी अझ चाहिँ आफ्नो बुद्धिमा होइन अरूको बुद्धि समेत यहाँ लगाएर भनेको चाहिँ बाहिरको पनि साम्राज्यवादीहरूको पनि सिधा भन्दाखेरि चाहिँ त्यो बुद्धि पनि लागेको छ नि होइन। तपाईँहरू त्यति ठुलो के त्यस्तो शक्ति हो र यो तपाईँको शब्दमा साम्राज्यवादीहरूले नै षड्यन्त्र गर्नुपर्ने अवस्था? किनकि हामी साम्राज्यवादको विरोधमा छौँ नि त। त्यो बिउै मास्न चाहन्छन् उनीहरू त होइन, किन अरू बिउ त छैन। अब चाहिँ विप्लवजीहरू पनि उता गइहाल्नु। सुदर्शनजी अब सुन्नुहोस् न, यतिखेर ठुलो एउटा राजमार्ग भनेको जनताको मत अभिमत ल्याएर बनेको संविधानलाई पुरै रूपान्तरण गरेर तपाईँहरूले भनेको अनुसार जनताको शासन ल्याउन सक्ने यो खालको सम्भावना वातावरण यो अवसर छ। तपाईँहरूसँग त्यो हिम्मत छ भने निर्वाचन आउँदैछ हेर्नुहोस् मङ्सिर 4 मा यो संघीय संसद र प्रदेशसभाको निर्वाचन हुँदैछ। अब जानुस् निर्वाचनमा, जनताको अभिमत ल्याउनुहोस्, बहुमत ल्याउनुहोस्। दलको नामै तपाईँहरूले बहुमत राख्नु भएको छ, क्यारे ल्याइहाल्नु होला बहुमत होइन। तपाईँहरूको दलको नामै नेकपा बहुमत राख्नु भएको छ, आफू अल्पमतमा परेपछि बहुमत नाम राख्नु पर्ने रहेछ फेरि तपाईँहरूलाई है। अब जानुस्, जनताको अभिमत ल्याउनुहोस्, जनताको शासन स्थापित गर्नुहोस् शान्तिपूर्ण ढङ्गबाट। अब यो के खालको अवस्था हो यो? अब यो चाहिँ हाम्रो पार्टीको नाम कसरी रहेको भन्ने कुरा चाहिँ बारम्बार हाम्रा नेताहरूले हामीले सबैले स्पष्ट पारिसके त्यतापट्टि जानु परेन। अब जहाँसम्म चाहिँ हाम्रो बहुमत हुँदैन अथवा चाहिँ हामी जनतामा त्यस्तो चाहिँ मतलब कटेका छ त्यस्तो भन्ने प्रश्न होइन। किनकि हामी त चाहिँ निरन्तर जनयुद्धको उत्तराधिकारका रूपमा प्रस्तुत भइरहेका छौँ। त्यसकारणले यो त जनयुद्धको चाहिँ आधारभूमि सहितको आजको चाहिँ मतलब एउटा आन्दोलन हो नेकपा बहुमत भनेको चाहिँ। यो के हो भन्दाखेरि चाहिँ एउटा वैकल्पिक र सत्ता विरोधी शक्ति हो होइन। यो सत्ताको भित्र गएर प्रतिपक्ष होइन कि सत्ताको प्रतिपक्ष
मतलब गभर्मेन्टको प्रतिपक्ष होइन, यो चाहिँ राज्य सत्ताकै प्रतिपक्ष हो। त्यो प्रतिपक्षमा वैज्ञानिक समाजवादको चाहिँ मतलब उद्देश्य बोकेर त्यस अनुरूपको चाहिँ हामीले वैज्ञानिक समाजवादी क्रान्तिको चाहिँ बाटोमा अघि बढिरहेको शक्ति हो यो चाहिँ। त्यही त त्यसो हुनाले हामीले अझ के पनि भनेका छौँ भने हाम्रो चाहिँ मतलब अहिलेको राजनीति भनेको चाहिँ स्वाधीन संयुक्त सरकार पनि हो, यो पराधीन सरकारहरू भए अहिलेसम्म चाहिँ। त्यही त त्यो सबैको निश्चित अथवा स्रोत भनेको त आखिर जनता हो। तपाईले जे भने पनि त्यो तपाईहरुको माग पूरा हुने कहाँबाट त्यो स्रोत भनेको जनता हो नि त। तपाईहरुलाई जनताको आकांक्षाको सही प्रतिनिधित्व हामी गरिरहेका हौं भन्ने लाग्दछ भने एकदम लाग्दछ। परीक्षण गरौँ न त। मङ्सिर 4 को निर्वाचनमा परीक्षण गर्नुस्। हेर्नुस् है, कुनै एउटा अमुक व्यक्ति पक्राउ पूर्जी जारी भएको अमुक व्यक्तिले भूमिगत ढंगबाटै निर्वाचन लड्दा उ ठुलो मत ल्याएर निर्वाचन लडेर अहिले जेलमा रहेको उदाहरणहरु पनि छन्। तपाईलाई त्यस्तो लाग्छ भने त जानुस् जनता कहाँ, जनताको अभिमत ल्याउनुस्। हैन त्यस्तो हो। त्यो हिम्मत पनि छैन यहाँ। के छ भन्दा मतलब हिम्मत चाहिँ नभएको होइन कि किन हिम्मत त्यसमा चाहिँ त्यो दुस्साहस गर्न हुँदैन, साहस मात्रै गर्न पर्दछ। हैन जनता कहाँ जानु दुस्साहस कसरी हुन्छ र? दुस्साहस त अहिले गर्ने प्रयास भइरहेको छ यहाँहरुबाट। जनता कहाँ हामी जान्छौँ, जनता कहाँ हामी कसरी जान्छौँ भने यो संसदीय व्यवस्था भनेको पाखण्डी व्यवस्था हो हैन। कुकुरको चाहिँ टाउको के अरे खसीको टाउको चाहिँ झुन्ड्याएर कुकुरको मासु बेच्ने पसल हो यो चाहिँ भनेर जान्छौँ हामी चाहिँ। किन भन्दा त्यसै त गरिरहेछ नि। तपाईले हेर्नुस्, यसको प्रजातन्त्र हेर्नुस्, यसका सबै चिजहरू तपाईले हेर्नु तथ्यमा देखि त राखेछन् नि। यो कति प्रजातन्त्र ठिकै छ। यही कुरा लिएर जनता कहाँ गएर जनताको अभिमत ल्याएर झन्डै 2/3 ल्याएर अभिमत लिने नै हो, जनताको अभिमत लिने हो। तर हामी के अभिमत लिँदैनौँ भने यो सत्ता अन्तर्गत हुने चुनाव जो छ त्यसमा बाकस थापेर अभिमत लिँदैनौँ। हामी जनतालाई चाहिँ आम रूपमा प्रचार गरेर यो व्यवस्था ठिक छैन, वैज्ञानिक समाजवादको पक्षमा अघि बढौँ भन्ने कुरालाई नै लिएर जान्छौँ र त्यो चाहिँ हामी दिन्छौँ। त्यसो भएको हुनाले किन भन्दाखेरि किनभने यहाँ जो साम दाम दण्ड भेद अपनाइन्छ नि यो व्यवस्थामा कुनै पनि हालतमा एउटा गरिबको छोरो प्रतिनिधि बन्न सक्दैन। हेर्नुहोस् है, कहीँ बनेको देख्नु भएको छ होइन। आज के अरे त्यो साङपाङ भन्ने चाहिँ मतलब सुनसरीको धरानमा जो नगरपालिका के अरे मेयर बने होइन, उनी रोइरहेका छन्। त्यसै रोइरहेछन्। बालेन शाहले चाहिँ मतलब फोहोर फाल्न सकिरहेका छैनन् होइन, त्यसरी असफल बनाइदिन्छन्। अथवा बालेन शाह आफै पनि एउटा डिजाइनमा आएका भए होइन, केजरीवालहरू पनि आफ्नो डिजाइनमा छन् ती चाहिँ। त्यसो भएको हुनाले तिनीहरूले जसरी सत्ता जित्छन् त्यसमा त चाहिँ अरबौं लगानी छ विदेशी। भनेपछि यो प्रकरणमा तपाईहरु फेरि एक ठाउँमा आउनुहुन्छ, विप्लवजी तपाईहरु लगायत एक ठाउँमा आउनुहुन्छ र अब आउँदो निर्वाचनलाई बहिष्कार गर्ने अथवा यसलाई भाड्नका निमित्त तपाईहरुको तयारी हुन्छ अब त्यसो भने हो? यसलाई बहिष्कार गर्नका लागि र चाहिँ यो बेठिक छ है, यो तरिका बेठिक छ। किनभने उनीहरूले त हामीलाई शान्तिपूर्ण तरिकाले जानै दिएनन् नि। अथवा तपाईहरु जान चाहनु भएन? हामी चाहिँ जान चाहन्छौँ, सोध्या छ कहिले? हामी त गएर चाहिँ छलफल गरिरहेका छौँ बरु हैन। उहाँहरूले त धकेल्दै लिनु भएको छ। स्थानीय तहको निर्वाचनमा जनताको मत लिने तपाईहरुसँग एउटा अवसर थियो, त्यो छोड्नु भयो हैन। अब अहिले निर्वाचन तपाईले हेर्नुस् न, तपाईले अब लिनु पनि भयो नि त भाग, अर्को पार्टीले लियो हैन, विप्लवजीले भाग लिनुभयो, कहाँ जित्नु भयो? जित्नै पर्छ भन्ने छ त निर्वाचनमा। तपाईहरु जित्ने निर्वाचन मात्रै लड्ने, जनताको अभिमत स्वीकार नगर्ने? यस्तो हो है, जनताले चाहिँ त्यहाँ तपाईले गरिहाल्छन्, किन जानुहुन्न भन्नुहुन्छ नि त। के गरे त्यहाँ? तपाईहरुले उहाँहरुको पैसा त्यति त छैन जति पैसा चाहिँ अरु चाहिँ मतलब कांग्रेस एमालेको। लोकतन्त्रमा निर्वाचन जित्नकै लागि लोकतन्त्रै होइन यो चाहिँ हैन, यो चाहिँ लोकतन्त्र होइन कि ठोकतन्त्र हो यो चाहिँ। त्यसकारणले हामीले के बुझौँ भन्दाखेरि चाहिँ यिनीहरूले ठोकेर हैन, यिनीहरूले चाहिँ मतलब तपाईको सामदाम दण्ड भेदको चाहिँ प्रयोग गरेर जसरी चाहिँ निर्वाचनमा मत लिन्छन्, तपाईँ एकदम जनताको छोरो उठ्नु भयो भने तपाईले मत पाउनुभयो भने त्यो मत खन्याएर चाहिँ अर्कोको चाहिँ उसमा हाल्छ जसको पैसा बढी छ। हेर्नुहोस् है, किनभने उसकै हातमा चाहिँ सेना छ, पुलिस छ, यही त हो सामदाम दण्डभेद, गुन्डाहरू छन् हैन। अनि तपाईँ सोझो तरिकाले त्यहाँ कसरी लड्न सक्नुहुन्छ? भनेपछि बाङ्गे तरिकाले लड्ने अब तपाईँहरू? बाङ्गे तरिकाले, किनभने बाङ्गो त उनीहरूले गरिसके। यो बाङ्गो भने के हो म आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ।
हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेकपा बहुमतका प्रवक्ता हेमन्त प्रकाश ओली सुदर्शनसँग। ल भनेपछि तपाईँहरूको बाङ्गो बाटो, त्यो बाङ्गो बाटोले चाहिँ राष्ट्रका सही गन्तव्यमा पुर्याउँछ। हामीले चाहिँ बाङ्गो बाटो लिएका थिएनौँ, सरकारले त अदालत मार्फत बाङ्गो बाटो हालिहाल्यो। अनि अदालत र सरकार भने फरक कुरा हो। फरक होइन, मतलब फरक होइन भन्नाले चाहिँ अदालतले आफ्नो स्वतन्त्रतापूर्वक त्यही ढङ्गले चाहिँ गर्नु पर्यो होइन, त्यो स्पष्टीकरण दिनु पर्यो। अदालतले चाहिँ त्यो गरेको पनि हुनसक्छ होइन। तर यो किन गर्यो त फेरि चाहिँ भन्दाखेरि यत्रो चाहिँ 1.5 वर्ष हुँदाखेरि सहमति भएको 1.5 वर्षसम्म पनि चाहिँ सरकारले केही पनि कदम नचाले भए त अदालत आफ्नो प्रक्रियामा त जान्छ। 3 वर्ष भइसक्यो, 4 वर्ष भइसक्यो पेशी नगरेको चाहिँ साथीहरूलाई। पूर्वपक्ष न्यायिक हिरासत भनिन्छ जसलाई चाहिँ पूर्वपक्षमा साथीहरू छन्। त्यसो भएको हुनाले सुशीलजीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो स्थितिमा मतलब सरकारले नगरिसकेको त सरकारकै कारणले भएको हो। होइन यो बिचमा 77 फागुन 21 यता तपाईँहरू यो खालको राजनीतिमा होइन, यो खालको तपाईँहरू अब यो सशस्त्र युद्ध जस्तो पनि थियो तपाईँहरूको त्यतिखेर होइन। कति ठाउँमा तपाईँहरूले भौतिक खालका कारबाहीहरू पनि गर्नुभएको थियो, मानिसहरूलाई बम विस्फोट पनि गर्नुभएको थियो। त्यसपछि जुन 3 बुँदे सहमति हो त्यो यता पनि त तपाईँहरूको क्रियाकलाप त राजनीतिक देखिएन नि त, देखियो भन्नुहोस् त। होइन, अहिले हामीले त्यो 3 बुँदे सहमति पछि गरेका अराजनैतिक क्रियाकलापको लिस्ट देखाउनु पऱ्यो नि हामीले। केही छ त्यस्तो तपाईँहरू देखाउन सक्नुहुन्छ? जनताको लागि तपाईँले यो बिचमा के चाहिँ गर्नुभयो त भने विप्लवजीको अभिव्यक्ति हेर्ने हो भने अब न्यायाधीशहरूलाई थुती पिट्नुपर्छ भन्ने खालको अभिव्यक्ति सुन्न पाइएको छ। त्यो उहाँले जवाफ दिने कुरा भयो त्यसको चाहिँ। तपाईँहरूकै नेता हो नि त उहाँ त केही समय अगाडिदेखि है। मतलब अहिले हाम्रो नेता हुनुहुन्न। अनि तपाईँले चाहिँ जिम्मेवारी प्रदर्शन गर्नु पर्दैन भनेको नि? होइन, हामीले त जिम्मेवारीपूर्वक गइरहेका छौँ नि त, छलफल गरिरहेका छौँ। नेताहरू प्रचण्डसित गएर छलफल गरिरहेका छौँ। केपी ओलीसित म आफै गएर छलफल गरेँ त्यही विषयमा। साँझ चाहिँ करिब आधा घन्टासम्म मेरो छलफल भयो, राति गएर। सुन्नु भएन ल्याएर किन थाङ्नामा सुधाएको हामीलाई भनेर? भन्यौँ, हामीले भन्यौँ। तर चाहिँ यहाँ काङ्ग्रेसको सरकार आयो, मलाई चाहिँ अब यस्तो चाहिँ अवस्थामा पारे, अप्ठ्यारोमा भन्नुभयो उहाँले पनि। सरकार भनेको त अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो के? काङ्ग्रेसको आओस् कि कम्युनिस्टको सरकारको हुन्छ त्यो कुरा बालकृष्ण खानले मलाई पनि सुरुमा भन्नुभएको थियो होइन। गृहमन्त्रीले के भन्नुभएको थियो भने यो चाहिँ त्यसकै निरन्तरता हो, यसमा त हामी अर्को केही गर्न सक्दैनौँ, यसलाई पालन गर्नुपर्छ, कार्यान्वयन गर्छौँ हामी भन्नुभएको थियो सुरुमा। पछि लास्टमा प्रधानमन्त्रीले चाहिँ फोन गरेर हामी गृहमन्त्री कहाँ गइसकेपछि उहाँले के भन्नुभयो भने एउटा चाहिँ प्रेस स्टेटमेन्ट अथवा केही न केही प्रतिबद्धता लिखित रूपमा चाहिँ राखौँ भन्ने कुरा गर्दाखेरि चाहिँ उहाँ पन्छिनु भयो। के भनेर पन्छिनु भयो भने यो त सर्वदलीय विभिन्न दलको गठबन्धनको सरकार हो, हामी गठबन्धनका घटकहरूसित चाहिँ कुरा नगरिकन यसो गर्न सक्दैनौँ भनेर फेरि पनि हामी चाहिँ छोड्नका लागि मद्दत गर्छौँ, त्यसपछि हामी तपाईँहरूलाई बोलाउँछौँ पनि भन्नुभयो उहाँले चाहिँ। तर उहाँले अहिलेसम्म हामीसित कुनै वार्तालाप गर्नुभएको छैन, कुनै आह्वान गर्नुभएको छैन होइन। त्यसको साथै प्रधानमन्त्रीले त्यस्तो चाहिँ वचनबद्धता दिएर होइन त्यो गठबन्धनका अर्को चाहिँ ठुलो घटक माओवादी केन्द्रका अध्यक्षसित त्यत्रो वचनबद्धता जाहेर गर्नुभएको छ हामीसित। म पुरै लाग्छु र चाहिँ मतलब त सबै बन्दीहरू छुट्छन् भनेर भन्नुभएको छ। पक्राउ पूर्जी जारी भएपछि भेटघाट भएको छ कि छैन? पक्राउ पूर्जी जारी भएपछि भेटघाट भएको छैन। अब हामी गर्छौँ, फेरि छलफल गर्छौँ सबैसित। भनेपछि अब आगामी निर्वाचनलाई चाहिँ यहाँले कसरी हेरिराख्नु भएको छ? मङ्सिर 4 गते निर्वाचन गर्ने सरकारले घोषणा गरेको छ। क्लियर कुरा छ। यो संसदीय व्यवस्था अन्तर्गत चाहिँ दुनियाँमा हुने कुनै पनि निर्वाचनहरू अबका दिनमा जनताको पक्षमा हुने छैन, हुँदैन। त्यसकारणले ती निर्वाचनहरूमा भाग लिनु भनेको व्यर्थमा समय खेर फाल्नु हो। त्यसकारणले ती चाहिँ व्यवस्थाहरू अथवा चाहिँ पुँजीवादी व्यवस्था अथवा संसदीय पुँजीवादी व्यवस्थाको चाहिँ हाम्रो भण्डाफोर गर्नु हाम्रो कर्तव्य हो। हामी भण्डाफोर गर्छौँ वैचारिक हिसाबले मात्रै कि भौतिक हिसाबले पनि? हामी वैचारिक हिसाबले नै यसको भण्डाफोर गर्छौँ, राजनीतिक हिसाबले नै यसको भण्डाफोर गर्छौँ हामी चाहिँ अहिले। तर तपाईँहरूले योभन्दा अगाडिको त उम्मेदवारहरूलाई धम्काउने
उनीहरूको गाडीमा बम राखिदिने, उनीहरूलाई हतोत्साही गर्ने हो त गर्नुभएको हो। त्यो गरेको हिजो चाहिँ त्यो हिजो गरेको त्यस कारण त पक्राउ पुर्जी खाइयो नि। त्यो हिजो गरेको हो र त्यो त 3 बुँदे सहमति भइसकेपछि त अब नयाँ ढङ्गले जानुपर्छ भनेर अहिलेसम्म हामी त हेरिरहेका छौँ नि। यदि यसो गरेन सरकारले, फेरि पनि पक्राउ गर्ने काम नै गर्यो भने भोलि ती घटनाहरू दोहोरिन्छन् फेरि। पक्राउ परेपछि त कसले दोहोऱ्याउँछ र? सबै जेलभित्र हुन्छन्। होइन त्यो त्यो दोहोऱ्याउनु लागि त अहिले भूमिगत हुनु पर्यो अनि हामी हुनुपर्छ भन्ने हुँदैन। भोलि तपाईँ पनि हुनुहुन्छ त्यसमा चाहिँ। हामी त किन हुने र? हामी होइन, तपाईँ यहाँबाट गर्नुहुन्छ नि। तपाईँ हामी त सत्यलाई सत्य, झुटलाई झुट हो, राइट। त्यही सत्य बोल्ने कुरा नै हो। सत्य बोल्ने कुरा नै बम प्रहार हो तपाईँको तर्फबाट। भनेपछि यही ढङ्गबाट सरकार अगाडि बढ्यो भने मङ्सिर 4 को निर्वाचनलाई हुन नदिनका निमित्त भण्डाफोर गर्ने नाममा तपाईँहरू भौतिक कारबाहीमा उत्रनुहुन्छ, उम्मेदवारहरूलाई धम्क्याउनुहुन्छ, बम विस्फोट गर्नुहुन्छ, बम राख्नुहुन्छ, एक खालको उपद्रव गर्नुहुन्छ। हामी के गर्छौँ भने यो संसदीय व्यवस्था चाहिँ खराब व्यवस्था हो, यो भ्रष्टाचार गर्ने व्यवस्था हो, यो अत्याचार गर्ने व्यवस्था हो, यो पुँजीवादीहरूको यो चाहिँ मतलब मुठ्ठीभर 100मा 1% चाहिँ धनाढ्यहरूको व्यवस्था हो, होइन, यो दलालहरूको व्यवस्था हो भनेर हामी भन्छौँ, होइन। त्यही हो अहिले हामीले भन्ने। त्योभन्दा धेरै ठुलो कुरा गर्दैनौँ अहिले हामी चाहिँ, होइन। र हामी के भन्छौँ भने मान्ने चाहिँ त्यस्ता उम्मेदवारहरूलाई तपाईँहरू नउठ्नुहोस् भन्छौँ। हामी शान्तिपूर्ण तरिकाले नै जान्छौँ। उठ्यो भने उठ्नेलाई के गर्नु? होइन, उठ्नेलाई चाहिँ पनि हामी केही गर्दैनौँ अहिले चाहिँ। अब उठ्ने तिनको सिधा भन्नुहोस् न। हिजो जस्तै 74 को निर्वाचनमा जस्तै तपाईँहरू उम्मेदवारलाई होइन, हाम्रो प्रोग्राम अहिले त्यस्तो छैन नि त। हाम्रो चाहिँ प्रोग्राम, हाम्रो नीति अहिले के छ भने यो व्यवस्था बेठिक हो भनेर भण्डाफोर गरेर जाने, सभा गर्ने त अधिकार छ नि हामीलाई, होइन। त्यसकारण सभा गर्ने, भण्डाफोर गर्ने र चाहिँ अब मतलब यो किसिमले चाहिँ पैसा बाँडेर जित्छन् यिनीहरूले, फोर्स लगाएर जित्छन्, होइन। मुठ्ठीभर मान्छेहरूले जित्छन्। यसरी चाहिँ गएर वडा अध्यक्षले डोजर किनेर चाहिँ मतलब पैसा कमाएछन्, होइन। दाइ अध्यक्ष हुन्छ, भाइ ठेकेदार हुन्छ, यसो गर्छ भनेर यही कुरा भन्छौँ हामी चाहिँ। अरू धेरै भन्नै पर्दैन नि। सकेसम्म आगामी मङ्सिर 4 गतेको निर्वाचनलाई हुन नदिनको लागि वातावरण बनाउनुहुन्छ? त्यो वातावरण त हामी बनाउँछौँ, होइन। त्यो वातावरण हामी बनाउँछौँ, तर त्यहाँ तपाईँले जहाँ जोड्न खोज्नु भएको छ नि भौतिक रूपको चाहिँ हामी केही गर्दैनौँ अहिले चाहिँ। किनभने अब हिजो चाहिँ यो ढङ्गबाट हिँड्ने तपाईँहरू होइन, हाम्रो त्यो परिस्थिति हामी हेर्छौँ अझै। हामी हेर्छौँ कसरी चाहिँ जान्छन् सरकारमा बसेका मान्छेहरू, कसरी आउँछन्। हाम्रो त्यो कर्तव्य पनि हामी भुल्दैनौँ, तर हामी पर्खिरहेका छौँ र हेरिरहेका छौँ कि चाहिँ उहाँहरू कसरी जानुहुन्छ। त्यो ढङ्गले सोध्छौँ हामी चाहिँ। तर आगामी निर्वाचनमा तपाईँहरूको संलग्नता चाहिँ कुनै पनि हिसाबमा यो पक्राउ पुर्जी फिर्ता लिएर तपाईँहरूको 3 बुँदेको सहमति भए पनि निर्वाचनमा सहभागिताको गुन्जाइस चाहिँ छैन? त्यहाँ कहीँ पनि छैन। यो फिर्ता लिनुपर्छ उहाँहरूले। यो चाहिँ पालन गर्नु भएन भने चाहिँ मैले अघि भनिसकेँ, यो आगोमा घिउ थप्ने काम हुन्छ। यो त यसो नगरोस्, होइन। यसलाई तुरुन्तै हल गरियोस्, जुन झुटा मुद्दा खारेज गर्ने र चाहिँ राजबन्दीहरू रिहाई गर्ने काम छिटोभन्दा छिटो गरियोस्। हामीले त्यो लिखित रूपमा पनि मौखिक रूपमा पनि बारम्बार जो भनिरहेका छौँ, यसलाई चाहिँ हामीलाई पक्राउ गरेर यो आन्दोलन रोकिन्छ भन्ने किसिमले कसैले नसोचोस् भन्ने हो हाम्रो चाहिँ। तपाईँले झुटा मुद्दा भन्नुभयो, मुद्दा त झुटा कसरी हो र? हिजो तपाईँले त्यो काम गरेकै हो, त्यही अनुसार देशको एउटा फौजदारी न्यायिक प्रक्रिया अनुसार चलेको मुद्दा हो। मेरो झोलामा मतलब जापानिज पिस्तोल हालिदिएको छ, यहाँको मेरो झोलामा थिएन नि त। अनि चाहिँ त्यो बम बनाउने चाहिँ वस्तुहरू त्यहाँ राखिदिएछ, विस्फोटक पदार्थ। कसले राखिदियो? त्यो चाहिँ पुलिसले राखिदियो, मतलब गृहमन्त्रीको आदेशमा। तपाईँ पक्राउ पर्दै गर्दा? सरकारको आदेश हो। मसित एउटा केही पनि थिएन, होइन। म हिँडिराखेको बेलामा, कार्यक्रममा हिँडिराखेको बेला मलाई पक्राउ गर्यो र चाहिँ ठेचोमा ल्याएर तपाईँको चाहिँ जापानिज मेड इन जापान पिस्तोल राखिदियो। पछि त्यो पिस्तोल चाहिँ घरेलु भनेर लेख्यो फेरि चाहिँ पुलिसले, होइन। कहिले जापानी भन्छ, कहिले घरेलु भन्छ, यस्ता बुद्धुहरू छन् क्या, होइन। त्यही कारणले पछि चाहिँ बहस गर्न सजिलो भयो वकिलहरूलाई हाम्रा, होइन। त्यसैले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ यस खालको चाहिँ जो स्थिति छ नि, झुटा मुद्दा भएन त त्यो चाहिँ। अनि हात हतियार खर्खाजना लगाइदिने, होइन। अनि सङ्गठित अपराध भनिदिने त्यत्तिकै चाहिँ, होइन।
हामी त सङ्गठनमै छौँ नि आखिर चाहिँ होइन। पार्टी त जहिले पनि सङ्गठितै हुन्छ होइन। सङ्गठित गरेर सबैलाई सङ्गठित, प्रचण्डलाई पनि त्यत्रो पार्टी चलाएछन्, सङ्गठित अपराध लाउनु पर्यो, अरूलाई पनि लाउनु पर्यो नि त। त्यसो भए त्यस कारणले यस कारणले झुट्टा छन् होइन। जो चाहिँ त्यहाँ संलग्न कहीँ पनि छैनन् तिनीहरूलाई झुट्टा मुद्दा लगाइएको छ। तपाईँको आफ्नै मुद्दाको न्यायाधीशहरूले भनिरहेका छन् अनौपचारिक कुरामा चाहिँ के गर्ने। अब हामीले चाहिँ त्यो त झुट्टा हो भने त अब यी मुद्दाहरूमा पनि पक्राउ गरेर एउटा न्यायिक प्रक्रिया मार्फत त सफाई पाउला नि त तपाईँहरूको नेता कार्यकर्ता जो अहिले पक्राउ पुर्जी जारी भएको छ। त्यो त पाउँछन्, तर त्यसको लागि त के हुनुपर्छ भन्दाखेरि चाहिँ न्यायाधीशहरू होइन, न्यायालयमा रहने चाहिँ त्यसका अधिकारीहरू पनि त स्वच्छ हुनु पर्यो, त्यो किसिमको हुनु पर्यो र त्यो भएपछि त्यो स्वतः न्याय पाउँछ। तपाईँ आफ्नैको मुद्दा चाहिँ के भइराखेको छ अहिले? पूर्व तारिखमै छु नि, तारिखमै छु अहिले पनि मैले तारिख बोकिरहेको छु। अब हिजो जोसँग हातमा हात मिलाएर तपाईँहरू 10 वर्ष युद्ध गर्नुभयो उनीहरूकै सरकार हालिमुहाली उनीहरूकै छ, अनि तपाईँहरू चाहिँ फेरि अहिले मुद्दा खेपिरहनु भएको छ, मुद्दा नै झुट्टो मुद्दा भनिरहनु भएको छ। हिजो त्यस्तै झुट्टो मुद्दाको विरुद्धमा आन्दोलन गरेको, सङ्घर्ष गरेको भन्नुहुन्थ्यो, अनि आज फेरि त्यही झुट्टो मुद्दाको शिकार भइराखेको छु भनिरहनु भएको छ, जबकि त्यही 10 वर्ष युद्धकोले स्थापित गरेका नेतृत्व अहिले सरकारमा छन्। अनि त्यही त हामीलाई ताजुब लागिरहेको छ। मैले भने नि अघि, उहाँहरू सबैको वर्ग उत्थान भएर जुन चाहिँ सर्वहारा वर्गको रूपमा हिजो हुनुहुन्थ्यो, सर्वहारा वर्गको नेतृत्वमा हुनुहुन्थ्यो, अझ चाहिँ नेतृत्व गरिराख्नु भएको थियो, उहाँहरू सबैको चाहिँ वर्ग उत्थान भएर पुँजीपति वर्ग हुनु, पुँजीपति वर्गको दलाल पुँजीपति वर्गको हातमा शासन सत्ता भइसकेपछि त्यसले त्यही व्यवहार गर्छ। त्यस कारणले उहाँहरू दलाल पुँजीपति वर्गमा रूपान्तरण हुनुभयो क्या। उहाँ सर्वहारा वर्ग अथवा चाहिँ गरिब उत्पीडित वर्गमा रहनु भएन। हुन्छ ल, विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेकपा बहुमतका प्रवक्ता हेमन्त प्रकाश ओली सुदर्शनसँग। ल, अब तपाईँहरूको दलको नाम नेकपा बहुमत, अल्पमतमा परेपछि बहुमत राख्नुपर्ने होइन, अनि पार्टी फुटेपछि एकीकृत समाजवादी भनेर राखेका छन् फेरि अर्को पार्टीले। नेकपाको चरित्र चाहिँ यही रहेछ। समग्रमा मैले यहाँलाई सोध्न खोजेको चाहिँ केही राजनीतिक दलहरू तपाईँहरूकै शब्दमा संसदीय भाषमा भाषिएका छन्, उनीहरू एक खालको राजनीति गरिरहेका छन्, तपाईँहरू अर्को खालको उग्र कुराहरू गर्नुहुन्छ, अनि यो कुरो मात्रै गर्ने राजनीतिक दल क्या। जनताका समस्या एकातर्फ, तपाईँहरूको चिन्ता र चासो अर्कोतर्फ, कस्ता खालका दलहरू हुन्? कसलाई चाहिए हो यो राजनीतिक दल? तपाईँहरूलाई चाहिए हो कि राष्ट्रलाई चाहिए हो कि जनतालाई चाहिए हो? हामीलाई त लाग्दछ राजनीतिक दल भनेको जनतालाई चाहिने हो, राष्ट्रलाई चाहिने हो। यहाँ त नेतालाई चाहिने राजनीतिक दल हुँदो रहेछ। यस्तो पनि हुन्छ राजनीति? भन्नुहोस् त। यो होइन, यो बुझाइमा अलिक फरक पर्यो। मानिसहरूको बुझाइ र हाम्रो बुझाइमा चाहिँ केही फरक छ र हामीले बुझाउन नसकेको कुरा पनि होला। त्यसमा के हो भने, पहिलो कुरा त तपाईँले नेकपा बहुमतको कुरा जो गर्नुभयो, किन बहुमत राख्नुभयो भन्ने कुरा चाहिँ, किनकि हाम्रो पक्षमा त्यति बेलाको केन्द्रीय समिति 12औं बैठकमा, मतलब 8औं केन्द्रीय समिति भन्थ्यौँ हामी त्यसलाई चाहिँ, तत्काल चाहिँ 8औं महाधिवेशनबाट चुनिएको हुनाले त्यो 8औं केन्द्रीय समिति हो नेकपाको। त्यसको चाहिँ 12औं बैठकमा हामीले चुनावमा लाई भण्डाफोर गरेर जाने या त्यसमा भाग लिएर जाने भन्ने सवालमा चाहिँ हाम्रो छलफल भयो त्यहाँ अन्ततः। त्यो छलफलमा हाम्रो पक्षमा 45 जना कमरेडहरूले 72 जनामा 45 जनाले बोल्नु भएको छ क्लियर रूपमा चाहिँ। उहाँहरूको पक्षमा चाहिँ जम्मा 12 जनाले, उहाँहरू 3 जना सहित, थाई समितिको 3 जना सहित अरू 9 जना गरेर 12 जनाले बोल्नु भएको छ र 15 जना बिचमा रहनु भएको छ र 72 जना भए र 45 जनाले चाहिँ मत जाहेर गरिसकेपछि हामीले त त्यसको आधारमा चाहिँ बहुमत भनेका हौँ, त्यसको विचारको आधारमा। त्यसकारण त्यसलाई हामीले के भन्छ आइडियोलोजिकल सुपरमेसी भनेका छौँ अथवा चाहिँ विचारधारात्मक सर्वोच्चता भनेका। विचारधारात्मक सर्वोच्चताका आधारमा हाम्रो बहुमत भएको हो। त्यो लेनिनको पार्टीमा पनि त्यही भएको थियो। भोलिपल्ट कोही चाहिँ कतै अपहरण होला, कोही मर्ला, कोही बित्ला, होइन, त्यसको चाहिँ हिसाब गरिँदैन।
करेन्टली त्यहाँ के विचार प्रकट भयो त्यसका आधारमा गरिन्छ। त्यसो भएको हुनाले हामीले यसलाई नेकपा बहुमत राखेका हौँ। बोल्सिविक हो यसको चाहिँ यदि अन्तर्राष्ट्रिय नाम राख्ने हो भने, तर बोल्सिविक चाहिँ अर्को पार्टीको नाम भयो भने त्यसलाई हामी नेपालीमै भन्यौँ बहुमत भनेर चाहिँ। अब दोस्रो कुरा तपाईँले तल हेर्नुभयो भने सबैतिर हेर्नु, हामी तथ्याङ्क देखाइदिन्छौँ। हाम्रो तलको चाहिँ उसमा हेर्दाखेरि चाहिँ सबै 60% 70% यता आएको छ होइन, जिल्ला तुलनामा। त्यसो भएको हुनाले यो सबै हिसाबले पनि चाहिँ यो बहुमत हो भनेर हामीले पुष्टि गरेका छौँ। एउटा कुरा जहाँसम्म फेरि चाहिँ यो कसको लागि चाहिएको, यो त जनताको लागि चाहिएको। किनकि के छ त भने जनताको लागि, किनभने जति पनि विप्लवजी लगायत जति पनि पार्टीहरू संसदीय व्यवस्थामा भाँसिए होइन, तिनीबाट यो संसदीय व्यवस्थाकै सेवा हुन्छ र यो संसदीय व्यवस्थाले सधैँभरि जनतालाई बुट मनी राखिरहन्छ। तथापि यो पक्राउ पुर्जीको प्रकरणपछि त तपाईँ नजिक हुनु भएको छ क्यारे फेरि। त्यो बुटबाट होइन, यो चाहिँ प्रश्नहरूमा कतिपय प्रश्नहरूमा हाम्रो एकता पनि हुनसक्छ, तर त्यो बुटबाट जो चाहिँ मतलब यो संसदीय व्यवस्थाले चाहिँ हामीले यसलाई दलाल पुँजीवादी संसदीय व्यवस्था पनि भनेका छौँ, यो व्यवस्थाको बुटबाट चाहिँ मुक्त गर्ने अर्को विकल्प त चाहियो नि। त्यस कारण त्यो विकल्प तपाईँहरू विकल्प हो, त्यो विकल्प कसरी हो विकल्प? न तपाईँहरू किन विकल्प हो भने नि जनताको अभिमत ल्याएर अहिले राज्य न तपाईँहरूसँग जनताको अभिमत ल्याएर एउटा बहुमत सहित संसदमा गएर तपाईँहरूकै अपेक्षा अनुसार परिवर्तन गर्ने न तपाईँहरूसँग हिम्मत छ, न त जनताकोबाट सडक आन्दोलनबाट परिवर्तन गर्ने त्यो परिस्थिति छ, न त तपाईँहरू फेरि सशस्त्र हिजोको जस्तै द्वन्द्व गरेर हामी उल्टाउँछौँ भन्ने न छ, केही पनि छैन। अनि तपाईँहरू चाहिँ विकल्प कसरी हो? अहिले त तपाईँ धेरै देख्नुहुन्न विकल्प, तपाईँ 12 वर्षपछि देख्नु होला। किन भन्दाखेरि चाहिँ 12 वर्षपछि के हुनेवाला छ यहाँ? अहिलेसम्म यसको चाहिँ मतलब व्यापार घाटा कति छ नेपालको भन्दाखेरि चाहिँ 16.5 खर्ब छ। अनि कुल बजेटभन्दा बढी छ, बढी छ, अथवा अहिले त 17 खर्बै कति पुग्छ, वार्षिक बजेटभन्दा बढी छ, वार्षिक बजेटभन्दा बढी छ। त्यो घाटालाई केही चाहिँ जिडिपीले त्यसले मेन्टेन गरेको छ र यसको चाहिँ 35% भन्दा बढी तपाईँको चाहिँ केले गरेको छ, रेमिटेन्सले गरेको छ, 2% गरेको छ। र त्यसबाट चाहिँ अहिले के हुन्छ भने अर्बबाट मात्रै, के अरे अरबमा खाडी मुलुकहरूबाट मात्रै चाहिँ के छ भने 8 खर्बभन्दा बढी त्यहाँबाट रेमिटेन्स आउँछ। त्यस्तै अरू देशबाट आउँछ। तपाईँको 12 वर्षपछि के हुनेवाला छ भन्दाखेरि चाहिँ यहाँ तपाईँको त्यहाँबाट सबै फिर्ता हुनेवाला छन्, किनभने त्यहाँको निर्माण कार्य सेचुरेसनमा जान्छ, एउटा स्थायित्व थिग्रिएर जान्छ। त्यसपछि उता पनि चाहिँ युरोपतिर अथवा चाहिँ मतलब अमेरिकातिर गएका ठुला कतिपय चाहिँ उहीँ बस्ने बस्लान् र सबै आउँछन्। सबै आइसकेपछि अहिले चाहिँ तपाईँले मजदुरहरूलाई मात्रै हेर्नुभयो भनेदेखि चाहिँ 69 लाख होइन, 59 कि 59 1 करोड बढी होलान्, अरू सबै 1 करोड बढी होलान् भने त्यत्रो मान्छे चाहिँ यहाँ फर्कन्छन्। ती सबैले तपाईँहरूको पक्षमा क्रान्ति गरिदिन्छन्, यहाँ फर्कन्छन्। त्यो त व्यवस्था हुन्छ, हाम्रो इच्छाको कुरा हुँदैन। त्यो चाहिँ ती युवाको व्यवस्थामा क्रान्ति हुन्छ कि देशको आवश्यकतामा क्रान्ति हुन्छ? युवाहरूलाई लखेटेर मात्रै चाहिँ यस्तो भइरहेको छ, शान्तसित बसेका छन् यहाँका शासकहरू चाहिँ। त्यो युवाहरू चाहिँ त्यहाँबाट फर्कन्छन्, फर्कन बाध्य हुन्छन् होइन, बाध्यता छ। यहाँ पनि आएर तिनीहरू बाँच्नु पर्यो होइन, यहाँ धेरै जसोको तिनको चाहिँ समस्या पैदा हुन्छ यहाँ चाहिँ। भनेपछि युवाहरूको व्यवस्थामा क्रान्ति हुने रहेछ, देशको आवश्यकतामा होइन रहेछ। त्यो मात्र होइन त, युवाहरूको होइन नि, यहाँ सरकारको टाट पल्टिन्छ। पहिलो कुरा त राज्यको चाहिँ मतलब बिना कामको हुन्छ। एउटा प्रश्न, एउटा यो चाहिँ स्थिति हुन्छ भने यहाँ चाहिँ झन् हाहाकार हुन्छ, बजेट त्यस्तो खालको स्थिति बन्छ। त्यसपछि गएर अर्को के बन्छ भन्दाखेरि चाहिँ यहाँ तपाईँले हेरिराख्नु भएको छ वरिपरिको दृश्य, चीनलाई चाहिँ हेर्न अमेरिका आउँदैछ। त्यसको चाहिँ मतलब रणस्थल यहाँ बजाउनेवाला छ, रणस्थल चाहिँ रणभेरी यहाँ बजाउनेवाला छ होइन। यो स्थितिमा चाहिँ तपाईँको के हुनेवाला छ त भन्दाखेरि चाहिँ यो रणक्षेत्र हुनेछ हो। त्यति बेला कता लाग्ने जनता? जनताले त त्यति बेला चाहिँ एउटा निर्णय लिनुपर्छ होइन। जनताले त्यति बेला के गर्नुपर्छ भन्दाखेरि चाहिँ आफ्नो मुक्तिको बाटो खोज्नुपर्छ। त्यति बेला नेतृत्व कसले गर्छ? यिनले गर्छन् होइन, माओवादी केन्द्रले गर्छ, एमाले गर्छ
त्यो गर्दैन। कसले गर्छ त्यो त? हामी गर्छौँ। के कुरेर बस्नु भएको छ तपाईँहरू? त्यसको 12 वर्षसम्ममा चाहिँ यही खालको परिस्थिति गइरहेको छ अगाडि। त्यो परिस्थिति अनि त्यो मौकामा चाहिँ आफू नेता भौँला। त्योभन्दा पहिले आइहाल्छ, सङ्कट त आइसक्यो। अब हेर्नुहोस्, त्यो त राष्ट्रलाई सङ्कट आएपछि तपाईँ हामी सबै डुब्ने हो नि त। त्यो सङ्कटमा खेल्ने खालको किन त्यो सङ्कटबाट मुक्त गर्ने हो, हामी खेल्ने होइन। त्यो सङ्कटबाट मुक्त गर्नको लागि हामी तयारी गर्दैछौँ। देशलाई मुक्त गर्नुपर्छ त्यहाँबाट चाहिँ। त्यसैले गर्दाखेरि चाहिँ यो हो हाम्रो लाइन भनेको, नेकपा बहुमत भनेको चाहिँ त्यो एउटा फोरकास्ट। त्यो समस्या आउला, त्यो सङ्कट आउला र सङ्कटमा के गरौँला आउला होइन, सुरु त भइसक्यो। यसको टाट उल्टाइ यसको चाहिँ मतलब त्यहाँनिर हुन्छ। त्यही त यो त्यो सङ्कटबाट मुक्तिको चाहिँ उपाय हामीले मात्रै सोचेका छौँ। सबै मिलेर गरौँ न। राष्ट्र सङ्कटमा परिसकेपछि त सबैलाई त्यसले असर गर्छ। 1%ले नगर्ने हुन्, त्यसमा चाहिँ दलालहरूले नगर्ने हुन्, साम्राज्यवादका टट्टुहरूले नगर्ने हुन्, होइन। सारा जनता त त्यति बेला हाम्रो पक्षमा आइहाल्छ त। अहिले छैन भने पनि त्यतिखेर जनता आउलान् भनेर अपेक्षा गरेर बस्नु भएको छ। होइन, अहिले पनि छन्, त्यति बेला नै आउँछन्। र अन्तमा त्यसो भए पक्राउ पुर्जी जारी भएको छ, यहाँहरू पक्राउ दिनुहुन्छ? निर्वाचन आउँदैछ, निर्वाचन भाँड्ने तयारी गरिरहनु भएको छ? पक्राउ पुर्जी आएछ, त्यस कारणले हामी सजिलै पक्राउ गरिहाल्छौँ। पक्राउ गरेपछि समस्या समाधान भइहाल्छ भनेर कोही चाहिँ नसुते हुन्छ। अहिले प्रतिरोध गर्नुहुन्छ यहाँ? किनभने खरबारीमा कोही सुत्न सक्ने स्थिति हुँदैन। खर चाहिँ सुकिराखेको बेलामा पक्राउको प्रतिरोध गर्नुहुन्छ? अलि स्पष्ट भाषामा भनिदिनुहोस् त। पक्राउको भौतिक प्रतिरोध हुन्छ? सबै हुनसक्छ त्यो त। हेर्नुहोस्, किन भन्दाखेरि चाहिँ नि तपाईँले यो बुझ्नुहोस् कि अब बिस्तारै चाहिँ वरिपरि सबै चिजहरू सुकिरहेको छ, होइन। वरिपरि मुढाहरू दन्किरहेका छन् भने तपाईँ खरबारीमा कसरी सुत्नुहुन्छ? त्यो हो नि त कुरा त। भनेपछि निर्वाचनलाई पनि अलिकति भाँड्नको लागि तयारी भइरहेछ? त्यतापट्टि चाहिँ कुरै नगरौँ, किनभने अहिले निर्वाचन आफै भाँडिनेवाला छ, होइन। आफै नाङ्गै हुनेवाला छ। त्यस कारणले चाहिँ त्यो त दुनियाँलाई अब थाहा भइसक्यो। कति धेरै बदमासी हुन्छ, कति धेरै चाहिँ अनावश्यक रूपमा चाहिँ निर्वाचनले मान्छेहरू मारिरहेछ भन्ने कुरा त प्रष्टै छ नि त। अनि देश सङ्कटमा जाँदैछ अब केही वर्षमा, त्यही बेलामा चाहिँ अब नेतृत्वमा आउने तपाईँहरूको अवसरको कुरै छ? होइन, त्यो त चाहिँ अवसरको कुरा होइन, त्यो त सङ्कटबाट चाहिँ सङ्कट मोचन गर्ने कुरा हो त्यो त। ल, तपाईँले पछिल्लो समय गरेको यो विश्लेषण चाहिँ व्यवहारमा आउनुभन्दा अगावै राजनीतिक दलहरू, तपाईँ लगायतका राजनीतिक दलहरू राष्ट्र र जनताप्रति जवाफदेही भएर उत्तरदायित्व निर्वाह गरेर अलि जिम्मेवारी वहन गर्दै आउन सक्ने सम्भावित तपाईँले जुन खालको सङ्कटको कुरो गर्नुभयो, त्योभन्दा अगाडि नै राष्ट्रलाई जोगाउनको निमित्त, जनताका दुःखलाई सम्बोधन गर्नको निमित्त तपाईँहरूको राजनीति केन्द्रित होस्, हाम्रो शुभेच्छा छ। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई पनि हाम्रा विचारहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा आज हामीले कुराकानी गऱ्यौँ। सरकारले आगामी मङ्सिर 4 का निमित्त निर्वाचन घोषणा गर्दै गर्दा केही राजनीतिक दल र ती राजनीतिक दलका नेताहरू विरुद्ध जारी भएको पक्राउ पुर्जी र त्यसले सिर्जना गर्न सक्ने राजनीतिक समस्याका सम्बन्धमा नेकपा बहुमतका प्रवक्ता हेमन्त प्रकाश ओली सुदर्शनसँग आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हवस् त, नमस्कार।